हार्दिक हार्दिक नमस्कार। हामी आज टुक्का के हो, टुक्का कसरी जन्मियो, टुक्काको महत्त्व आजको नेपाली भाषा साहित्यको इतिहासमा के रहनेछ, के हाम्रो यसमा योगदान हुनेछ, यस विषयलाई लिएर टुक्काको पहिलो चरणको श्रृङ्खलामा हामी यहाँहरू समक्ष उपस्थिति भएका छौँ। यस पहिलो श्रृङ्खलाको नितान्त नेपाली भाषा साहित्यको नयाँ विधाको श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थिति हुँदै गर्दा आज श्रमिक दिवसको दिन परेको छ, शनिबारको दिन। यहाँहरूमा भव्य स्वागत गर्दछु, हार्दिक नमन अर्पण गर्दछु। म पौडेल बिमुन्स यहाँहरूको समक्ष उपस्थिति जनाएकी छु। आउनुहोस् टुक्काको बारेमा केही जानकारी लियौँ, आउनुहोस् टुक्काका बारेमा हाम्रा कलमहरू पनि जोडौँ र साहित्यमा केही छाप छोडौँ। हाम्रो मूल मर्म हो, मूल नारा हो। यस नाराका साथमा यहाँहरू समक्ष हामीले आगामी आयाम के थप्नेछौँ, कसरी थप्नेछौँ हेर्दै जानुहोला र यहाँहरूको भरपुर साथ मिलोस् भन्ने भव्य हामी स्वागत गर्दै कामना गर्दछौँ। यति बेला म जोड्न गइरहेकी छु, यस टुक्कालाई कसले जन्मायो, कसरी जन्मायो, यसको उद्देश्य के थियो र खास टुक्काको परिचय के हो, यो सन्दर्भमा रहेर म जोड्न गइरहेकी छु हाम्रा संस्थापक, यस टुक्काका संस्थापक ज्यूलाई र टुक्कालाई जन्माउने उद्देश्यका साथ उहाँलाई मैले निमन्त्रणा गर्नेछु। त्यसभन्दा पहिला म एउटा टुक्का यहाँहरू समक्ष राख्ने प्रयत्न गरेकी छु, जुन टुक्काकै इतिहासको पहिलो टुक्का हो। पहिलो टुक्का थियो राष्ट्रिय टोपी दिवसको दिन। यस टुक्काले आफ्नो जन्मदिन मनाएको हो र जन्म भएको हो। यस विशेष अवसरमा लेखिएको टुक्का यस प्रकार थियो। राष्ट्रिय दिवस टोपी ताजा हिमाल झैँ शोभा देखे आज, र यसका रचयिता हुनुहुन्थ्यो तारा प्रसाद चापागाईँ। यसरी दुई लाइनको टुक्कालाई, दुई लाइनको कवितालाई, दुई लाइनको भावलाई अन्त्यानुप्राससँग मिलाएर मान्छेका हृदयसम्म, साहित्यिक मनमुटुहरूका हृदयसम्म पुग्न सफल भएको थियो भन्नुपर्छ। किनकि थोरै समयको अवधिमा धेरै यसका फलोवर्स हुनुहुन्छ, धेरै यसलाई मन पराएर आफ्नो हृदयमा बोकेर हिँड्नुहुने साहित्य प्रेमीहरू हुनुहुन्छ। हामी अत्यन्तै गदगद भएका छौँ यस विषयलाई हेर्न पाउँदा। त्यस्तै टुक्कालाई इतिहाससँग जोड्दै दोस्रो टुक्का रचना गर्नुभएको हो ईश्वरी अधिकारी ज्यूले। उहाँलाई हार्दिक हार्दिक बधाई, शुभकामना अर्पण गर्दछौँ। टुक्काको इतिहासमा उहाँको कलम निरन्तर बगिरहोस्, अनन्तकालसम्म चलिरहोस्, शुभकामना अर्पण गर्दछौँ। र उहाँको टुक्का यस प्रकार रहेको थियो। नुनसँगको सम्बन्धमा सुनको के कुरा, नुनसँगको सम्बन्धमा सुनको के कुरा, बोल्नेले अति गरे नबोल्नेले धस्छ छुरा हो, बोल्नेले अति गरे नबोल्नेले धस्छ छुरा। यी दुई टुक्काहरूले टुक्काको इतिहासमा आफ्ना एक एक इँटहरू थप्दै गए, सर्जकहरू जोडिँदै गए र यसलाई अहिले छोटो समयमा संसारभरि छरिएर रहनुभएका टुक्काकारहरूले, टुक्कालाई मन पराउने प्रेमीहरूले आफ्नो हृदयमा बसाउन सफल हुनुभएको छ। हामी अत्यन्तै गदगद छौँ। म यति बेला टुक्काका प्रणेता, टुक्कालाई जन्माउने सर्जक हुनुहुन्छ, उहाँलाई निमन्त्रणा गर्न गइरहेकी छु। उहाँलाई भव्य स्वागत छ। उहाँ हुनुहुन्छ तारा प्रसाद चापागाईज्यू। भव्य स्वागत छ तारा प्रसाद चापागाईज्यू, जसले टुक्कालाई जन्म दियो, नेपालको भूमिभन्दा बाहिर रहेर नेपाली भाषा साहित्यमा साँच्चै आयाम थप्यो। हामी गौरवान्वित छौँ यहाँलाई जोडिरहन पाउँदा। टुक्काका संस्थापक हुनुहुन्छ। मलाई प्रश्न सोध्न मन लागिरहेछ यति बेला, किन टुक्का नै जन्मियो, किन दुई लाइनका कविता नै जन्मियो? यसको उद्देश्यका साथ केही हामीलाई जानकारी थप दिनुभयो भने हामी आभारी हुने थियौँ। साँच्चै टुक्कालाई हृदयमा बोकेर अगाडि हिँड्न सफल पनि बन्नेछौँ भन्ने मेरो विश्वास हो। कसरी टुक्का जन्मियो, यसको उद्देश्य र यसको परिचय, यसको इतिहास
को साथ यहाँलाई प्रस्तुत गर्नको लागि हार्दिक भव्य स्वागत छ र समय प्रदान गरेकी छु यति बेला ताराप्रसाद चापागाईज्यू। नमस्कार, धन्यवाद विमन्स बहिनी। नमस्कार, भव्य स्वागत। भन्दा पहिलो ऐतिहासिक लाइभ कार्यक्रममा मलाई सहभागी भएर केही टुक्काको बारेमा जानकारी गराउने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब यो टुक्का, यो 2 लाइनमा लेख्ने कविता एकदमै छोटो थोरै शब्दमा चाहिँ धेरै कुराहरू अटाउनु पर्ने एउटा नवसाहित्यिक विधा, कविताको उपविधा। यसको चाहिँ म छोटोमा अलिकति भूमिका राखेर यसको इतिहास बताउन चाहन्छु। सबैभन्दा पहिला साहित्यमा चाहिँ प्राचीन समयदेखि हालसम्म महान कविहरू पनि धेरै आए, लेखकहरू पनि धेरै आए, धेरै कविताहरू, पुस्तकहरू छापिए। युगको परिवर्तन, प्रविधिको विकास सँगसँगै अहिले मानिसहरू चाहिँ धेरै व्यस्त भइरहेको अवस्था छ। अनि यो व्यस्त समयमा लामो कविताहरू, ठुला ठुला किताबहरू, यो किताबका ठेलीहरू पढ्ने मानिससँग समय नै छैन। एकदम कम समय बचत गर्दै छोटा छोटा साहित्य लेखनहरूमा अनि छोटा छोटा साहित्यहरू पढ्नमा रुचि बढ्दै गएको चाहिँ अवस्था हो अहिले। यही कुराको आवश्यकतालाई महसुस गरेर चाहिँ समय सान्दर्भिक रूपमा चाहिँ यो टुक्का साहित्य विकास भएको हो। यही सिलसिलामा यो टुक्का कविता चाहिँ हामीले प्रयोगवादी धारणाले समय अनुकूल नेपाली साहित्यमा लघु साहित्य विधाको खोज गर्ने क्रममा नेपाली लोकगीतहरू अनि असारे भाका, काठे भाकाहरू, जुन यो लोकशैलीका गीतहरू छ, यिनीहरूमा चाहिँ यो तुक मिलाएर 2 लाइनमा चोटिलो भावहरू चाहिँ व्यक्त गरिने, ती कुराहरूलाई आधार मानेर 2077 साल श्रावण महिनातिर, है, मलाई डेट ठ्याक्कै यकिन छैन, श्रावण महिनामा यो चाहिँ सोच आयो, एउटा नयाँ सोच आयो। यो असारे भाका, लोकगीत अनि यो काठे भाकाहरूमा प्रयोग हुने यो तुक मिलाएर 2 लाइनमा चाहिँ एकदम चोटिला शब्दहरू, हैन, एकदम त्यसमा चाहिँ धेरै कुराहरू बोकेका चाहिँ कथाहरू बोकेका, व्यथाहरू बोकेका कुराहरू चाहिँ 2 लाइनमै व्यक्त गर्ने कुराहरूलाई ओहो यसलाई चाहिँ साहित्यमा ल्याएर छोटो मिठो तरिकाले चाहिँ व्यक्त गर्न यस्तो किसिमको शैली अपनाउँदा के हुन्छ भनेर चाहिँ खोज अनुसन्धान त्यहाँदेखि सुरु भयो। यो चाहिँ अनि यसलाई चाहिँ अनुसन्धान गरेर केही परिमार्जन गरेर ती कुराहरूलाई जस्ताको जस्तै नल्याएर केही परिमार्जन गरेर त्यसलाई चाहिँ विकास गर्दै जाँदाखेरि 2 लाइनमा समान अक्षर गणना गरेर पूर्ण कविता बन्ने गरी तुकान्त अर्थात् अन्त्यानुप्रासलाई चाहिँ हामीले अनिवार्य, त्यसलाई चाहिँ विशेष प्राथमिकता दिएर त्यसलाई चाहिँ मुख्य आधार मानेर टुक्का कविता लेखन चाहिँ सुरु गरेको हो। यसलाई चाहिँ अघि विमुन्स बहिनीले भनिसक्नु भयो। मिति 2077 पौष 17 गते नेपाली टोपी दिवस, जुन अङ्ग्रेजी नयाँ वर्ष पनि पर्छ, त्यो दिन चाहिँ सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ पहिलो टुक्का प्रकाशित भएको थियो। अब यसको नामाकरणको बारेमा चाहिँ विभिन्न साहित्यकारहरूसँग सामाजिक सञ्जाल मार्फत चाहिँ यसको बारेमा यो खोज अनुसन्धान भइराखेको अवस्थामा आपसी छलफलहरू भएका थिए। त्यही अवस्थामा चाहिँ साहित्यिक समीक्षक हुनुहुन्छ श्री अरुण नदी खत्री सर, उहाँले चाहिँ यो टुक्का राख्नु, यसको नाम भनेर चाहिँ टुक्का भनेर नामाकरण गरिदिनु भएको हो, निवारण गरिदिनु भएको हो। अनि त्यसपछि विभिन्न छलफलहरूबाट पनि यसलाई चाहिँ टुक्का कविता नै उचित छ यो भन्ने भएर चाहिँ हामीले टुक्का कविता भनेर चाहिँ यसलाई चाहिँ सुरु गरेका थियौँ। यो टुक्कामा चाहिँ हामीले विशेष गरेर यसलाई चाहिँ यसको विशेषता भनेको चाहिँ यसलाई 2 लाइनमा मात्र लेख्छौँ हामीले,
दुई लाइनमा चाहिँ एकदम पूर्ण अर्थ दिने गरी कविता लेख्छौँ। त्यसमा चाहिँ धेरै कुराहरू एउटा कथा व्यथा भनौँ न सिङ्गो एउटा किताबमा दिने अथवा एउटा पुरा कवितामा दिने कथामा दिने कुराहरू चाहिँ हामीले दुई लाइनमा चाहिँ हटाउनु पर्ने हुँदाखेरि अलिकति गाह्रो पनि छ यो। अब यसलाई चाहिँ शब्दहरू गुन्नु पर्ने हुन्छ अलिकति, त्यति धेरै सजिलो चाहिँ छैन। अनि यसमा चाहिँ अन्त्यानुप्रास चाहिँ अनिवार्य छ, अन्त्यानुप्रास मिलाउनै पर्यो, अनि त्यसपछि अक्षर समान मिलाउनै पर्यो। अनि यसको मुख्य कुरा भने चाहिँ हामीले पहिलो हरफमा दुई हरफ हुन्छ, दुई हरफमा चाहिँ पहिलो हरफमा विषयको उठान गर्छौँ, सुरुमा उठान गर्छौँ, अनि त्यही हरफको अन्तिमतिर चाहिँ हामीले त्यसलाई विस्तार गर्दै लगेर अनि दोस्रो लाइनमा गएर त्यसलाई समर्थन गरेर समापन पनि दोस्रो लाइनमै गर्छौँ। यसलाई चाहिँ हामीले अहिले दुई किसिमले लेखिरहेका छौँ, एउटा छन्द टुक्का भनेर एउटा साधारण टुक्का भनेर दुई किसिमले चाहिँ हामीले लेखिरहेका छौँ। अब यो टुक्का चाहिँ किन आउनु पर्यो भन्ने सन्दर्भमा अघि मैले मोटामोटी माथि भूमिकामा पनि भने, यो चाहिँ समयको बचत, एकदमै समयको बचत हुने भयो। यसो हेरिसक्दाखेरि भनौँ न दुई लाइन थियो पनि 22 अक्षरभन्दा बढीको हुने भएन होइन, 5 अक्षरभन्दा कमको पनि हुने भएन भनेपछि एक लाइनमा चाहिँ 22 अक्षरसम्म मात्रै हुने भयो, यसको नियमहरू छन् होइन। अनि 22 अक्षरसम्म भनेपछि 22 दुना 44वटा अक्षर हेर्न भनेको त हामीलाई त भनौँ न 20-30 सेकेन्डमा हामीले हेरिसक्ने भयौँ भनेपछि त्यसबाट चाहिँ गहिरो भावहरू चाहिँ हामीले सजिलोसँग चाहिँ बुझ्न सक्ने भयौँ। अनि त्यो भएर यो चाहिँ समय सापेक्ष, हामीसँग एकछिन समय छैन होइन, पैसा कमाउनु परेको छ, अहिले बाँच्नु पनि धेरै गाह्रो अवस्था भइसकेको छ होइन। काम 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 भन्यो, पैसा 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 भन्यो, मान्छे भागदौडमा छौँ हामी। अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले अहिले यसमा चाहिँ टुक्का कविता भनेर एउटा चाहिँ हाम्रो फेसबुकमा ग्रुप छ, त्यसमा 1600 जना चाहिँ करिब 1700 जना चाहिँ अहिले जोडिसक्नु भएको अवस्था छ होइन। अब टुक्का लेख्नेको सङ्ख्या पनि करिब 400 को हाराहारी पुगिसकेको छ। कहिले निरन्तर लेखिरहनु भएको छ, कहिले चाहिँ बिचबिचमा लेख्दै छोड्दै गर्नु भएको छ। करिब 400 को हाराहारीले चाहिँ टुक्का लेखिसक्नु भएको छ भनेपछि यो चाहिँ एकदम छोटो समयमा चाहिँ धेरैले मन पराएको विधा बन्न पुगेको छ। टुक्काको बारेमा मोटामोटी जानकारी यिनै भए पहिलो कार्यक्रममा। र केही रचना गरिएका टुक्काहरू पनि यहाँहरूले राखिदिनु भयो भने अझै त्यसमा भावमा गहिराई थपिन्थ्यो होला, उचाइ बढ्थ्यो होला। हामी टुक्का पनि सुन्नका लागि लालायत छौँ। यति बेला टुक्का राखिदिनु हुन निवेदन गर्दछु। हुन्छ विमोच बहिनी, म एक दुईवटा मात्रै टुक्का वाचन गर्नेछु अहिले। एउटा टुक्का छ, खुसी साट्न धेरै आउँछन् दुःख बाँड्न आउनु, खुसी साट्न धेरै आउँछन् दुःख बाँड्न आउनु, हाँसो रोदन जिन्दगीको झेल्दै, हाँसो रोदन जिन्दगीको झेल्दै साथ बिताउनु, हाँसो रोदन जिन्दगीको झेल्दै साथ बिताउनु। अर्को छ, तिम्रो मन्द मुस्कानले यो मनको पीडा भाग्यो, तिम्रो मन्द मुस्कानले यो मनको पीडा भाग्यो, लाडिए र अङ्गालोमा लुटपुट्यौँ झैँ लाग्यो, लाडिए र अङ्गालोमा लुटपुट्यौँ झैँ लाग्यो। अर्को छ, परदेशी हुँ तर धेरै मुटुमा देशको माया, अर्को भन्छु म, नतर्साउ प्रकृति गडेङ गुडुङ गरेर, यो प्रकृतिलाई छ है, नतर्साउ प्रकृति गडेङ गुडुङ गरेर, भुइँचालो बाढी पहिरो अनि चट्याङ झरेर, भुइँचालो बाढी पहिरो अनि चट्याङ झरेर। हस् बुनु, आजलाई यति नै। टुक्काहरू आभारी छौँ हामी वास्तवमा। साँच्चै नै
मान्छे आनन्द प्राप्तिको पछाडि दगुरिरहेको छ र समय हामीसँग अत्यन्तै कम छ। छोटो समयमा आनन्द पनि प्राप्त गर्नु छ, आर्जन पनि गर्नु छ, सुख ऐश्वर्य पनि प्राप्त गर्नु छ, केही आफ्नो देशको लागि, आफ्नो भाषाको लागि हाम्रो योगदान पनि को लागि जिम्मेवारी यत्तिकै छ। यी सबै कुरालाई समेट्नका लागि यो थोरै समयमा व्यवस्थापन गर्न सक्नु ठुलो चुनौती हो। यस्तो धारणालाई अगाडि सारेर टुक्काको इतिहास जन्माउने यहाँ ताराप्रसाद चापागाईज्यू हामी आभारी छौँ, गौरव गर्दछौँ। टुक्काले एउटा प्रणयता पाएको छ र टुक्का इतिहासमा छाएको छ। साँच्चै नै खुसी लागेको छ यति बेला र टुक्कालाई आफ्नो सृजनशील हातहरूमा सजाउनेहरूको संख्या 700 बढी पुगेको छ। उहाँहरू सम्पूर्णलाई शुभकामना, उहाँहरू सम्पूर्णलाई बधाई तथा शुभकामना पुनः पुनः छ। हामी दर्ताको प्रक्रियामा अगाडि बढिसकेका छौँ। हामी नेपाल सरकार अन्तर्गतको दर्ता प्रक्रिया पूरा गरिसकेका छौँ। पक्कै पनि टुक्काको इतिहासले, टुक्काको अभियानले निकै दिगो छाप छोड्नेछ समाजमा। यो थोरै समयमा आफ्ना टुक्काहरू सृजना गरेर सबैले, सम्पूर्ण संसारभरि छरिएर रहनुभएका नेपाली भाषी सृजनशील हातहरूले यसलाई आफ्नो हृदयमा सजाउनु हुनेछ, हामी विश्वास गरिरहेका छौँ। यति बेला टुक्कालाई सशक्त भएर अगाडि बढाउने अर्का स्रष्टा हुनुहुन्छ हामीसँग। म उहाँलाई निमन्त्रणा गर्न यति बेला चाहन्छु। यहाँ हुनुहुन्छ श्री कृष्ण शर्मा, पोखरादेखि हुनुहुन्छ, जसलाई हामीले संस्थाको संस्थापक सदस्य पनि मानेका छौँ। श्री कृष्ण शर्माज्यू, यहाँलाई भव्य स्वागत छ, हार्दिक नमस्कार अर्पण गर्दछु। यहाँका शुभकामना शब्दहरू र टुक्का राखिदिनु हुन मैले समय प्रदान गरेकी छु। कृपया। धन्यवाद, नमस्कार। कार्यक्रम प्रस्तोता दिज्यू एवं संस्थापक तारा सरप्रति आभारी छु। हामी यति बेला टुक्का साहित्य समाजको पहिलो ऐतिहासिक गौरवमय कार्यक्रममा छौँ। हामी हाम्रो यो श्रृङ्खलाको पहिलो सुरुवाती कदम पनि हो। यति बेला टुक्का साहित्यले समाजमा नौलो छाप छोडिसकेको छ। नेपालबाट अन्तर्राष्ट्रिय स्तरमा समेत टुक्काले आफ्नो पाइलाहरू लम्काइसकेको अवस्था छ र हामी सामाजिक सञ्जालमा जोडिएर फेसबुक पेज, मेसेन्जर ग्रुप बनाएर, पाठशाला बनाएर टुक्कालाई निरन्तर साधना गरिरहेको अवस्था पनि छ र यसलाई चाहिँ संस्थागत रूपमै अगाडि बढाउनको लागि पनि अगाडि दिज्यूले उच्चारण गरे जस्तै हामी प्रयासरत पनि छौँ। हाम्रा हातहरू, हाम्रा कुमहरू एक आपसमा सम्बद्ध छन् र आज यो कार्यक्रममा हामीले जसरी सुरुवात गरेका छौँ, यिनै अनन्त अनन्त कार्यक्रमहरू सञ्चालन गर्न पाइयोस्। टुक्का साहित्यले समाजमा नौलो छाप छोडोस्, मन मनमा टुक्कालाई जोड्न सकियोस्, ढुकढुकी बनेर टुक्का रहन सकोस्, सबैको प्राण बन्न सकोस् र साहित्यमा नयाँ आयाम थप्न सकोस् भन्ने हाम्रो आशा र अपेक्षा छ। मैले आज यो ऐतिहासिक कार्यक्रममा टुक्कालाई यसरी नै अगाडि बढ्नको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु र ढेरा नगरिकन मेरा आजकै मजदुर दिवसकै अवसरमा रचना गरिएका केही टुक्काहरू वाचन गर्ने अनुमति चाहन्छु। त्यो साहुले ठान्छ मजदुर आफ्नै घरको पालुवा, त्यो साहुले ठान्छ मजदुर आफ्नै घरको पालुवा, पसिना मोती चुस्दछ सधैँ पानी जसरी बालुवा, पसिना मोती चुस्दछ सधैँ पानी जसरी बालुवा। मेरो दोस्रो टुक्का यसरी सुरु हुन्छ। कहिल्यै पाउन्नन् मजदुर जिउन साहुको मायामा, कहिल्यै पाउन्नन् मजदुर जिउन साहुको मायामा, भयो बाँच्दैन म त्यो देखावटी नक्कली दयामा, भयो बाँच्दैन म त्यो देखावटी नक्कली दयामा। त्यस्तै मेरो तेस्रो टुक्का यस्तो छ।
भए आन्दोलन बनेछन् हेर्दा धेरै नै सिद्धान्त, भए आन्दोलन बनेछन् हेर्दा धेरै नै सिद्धान्त, साहु मजदुर भएन किन यो द्वन्द्वको अन्त, साहु मजदुर भएन किन यो द्वन्द्वको अन्त्य। मेरो अर्को टुक्का यस्तो छ। मजदुर बिना बाँझै रहन्छन् साहुका खेतबारी, मजदुर बिना बाँझै रहन्छन् साहुका खेतबारी, सलाम तिमीलाई खोलेर टोपी धरतीका पुजारी, सलाम तिमीलाई खोलेर टोपी धरतीका पुजारी। त्यस्तै अर्को मेरो आजको अन्तिम छ। पहाड खनी मैदान पार्ने चम्काउने रातलाई, पहाड खनी मैदान पार्ने चम्काउने रातलाई, ईश्वरले पनि चुम्दछ परिश्रमीका हातलाई, ईश्वरले पनि चुम्दछ परिश्रमीका हातलाई। हस्, धन्यवाद। यति नै। अत्यन्तै मनोहर टुक्काहरू हामीले सुन्न पायौं। यहाँ संस्थापक सदस्य हुनुहुन्छ, टुक्काको इतिहासलाई, टुक्काको संस्थालाई काँधमा बोकेर जिम्मेवार व्यक्ति बनेर हिँड्नु भएको छ, टुक्कालाई माया गर्नुहुन्छ। श्रीकृष्ण शर्मा हुनुहुन्छ पोखराबाट र आज श्रमिक दिवस पनि परेको छ। श्रमिक दिवसको विशेष अवसरमा श्रमिकहरूमा समर्पित यो टुक्का साँच्चै नै हृदय छुँदा थियो। हामी आभारी छौं। टुक्काको इतिहासलाई जोड्दै गर्ने क्रममा हामी इटा थपिएका छौं। हाम्रो लागि गर्वको कुरा हो। यति बेला मैले अर्का स्रष्टा देखिरहेकी छु हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। यति बेला श्रीकृष्ण शर्माज्यूलाई आभार व्यक्त गर्दछु। यो आरटीटीएमपी को हुनुहुन्छ? मैले नाम पढ्न सकिन। कृपया आफ्नो परिचयका साथ म यहाँलाई यो टुक्का आजको ऐतिहासिक लाइभमा टुक्का काव्य, टुक्का साहित्य समाजले गरेको यस लाइभ कार्यक्रममा यहाँलाई भव्य स्वागत गर्दछु। यहाँको नाम मैले पढ्न सकिन र चित्र पनि देख्न सकिन। यसर्थ यहाँले आफ्नो परिचयका साथमा टुक्कालाई, आजको कार्यक्रमलाई शुभकामना र आफ्ना टुक्काहरू समेत प्रस्तुति गरिदिनु हुन निवेदन गर्दछु। सुन्दै हुनुहुन्छ मलाई? को हुनुहुन्छ यहाँ? मैले यहाँलाई सम्भवतः मेरो आवाज सुनिरहनु भएको छैन। म यहाँको आवाज, यहाँसम्म मेरो आवाज पुग्ने बित्तिकै यहाँलाई पुनः स्वागत गर्नेछु। त्यति बेलासम्म म टुक्काको इतिहासको बारेमा, हुन त हाम्रा संस्थापकज्यूले ठुलो इतिहास भनेर जानुभएको छ, हामीलाई जानकारी दिनुभएको छ। साँच्चै हृदय गदगद हुन्छ टुक्काले फेरि स्थापित बनेर समाजमा छोटा छोटा कविता हामीसँग फुर्सद नहुँदै हामीले पढ्न सक्ने समयमा दिएका थोरै लाइनमा धेरै भावहरू, हृदय छुने भावहरू जसले आनन्द दिन्छ। साँच्चै खुसी लाग्छ। म यो सम्बन्धलाई केही जोड्न अगाडि गइरहेकी छु। केही टुक्काहरू यस प्रकार छन्। रूपा रिसालज्यू हुनुहुन्छ। मैले नाम सम्बोधन गर्न सकेकी थिइनँ। यहाँलाई भव्य स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु। रूपा रिसालज्यू पनि आफ्नो कार्यव्यस्तताको बावजुद टुक्कालाई आफ्नो हृदयमा बोकेर हिँड्ने सर्जकहरूमध्ये एक सक्रिय सर्जक हुनुहुन्छ। यहाँलाई भव्य स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु। हामी ऐतिहासिक यस लाइभ कार्यक्रममा छौँ। टुक्काको इतिहासलाई जोडिरहेका छौँ, टुक्काको जन्म हुनुका उद्देश्यहरूलाई जोडिरहेका छौँ, टुक्कालाई आफ्नो हृदयमा बोकेर अगाडि साँच्चै बढ्ने यात्रीहरूलाई सम्मान गरिरहेका छौँ। यसै क्रममा टुक्काकै इतिहास सक्रिय सदस्य हुनुहुन्छ, संस्थापक सदस्य हुनुहुन्छ रूपा रिसाल। यहाँलाई भव्य स्वागत छ, हार्दिक नमन छ। यहाँका शुभकामना शब्द र धन्यवाद निवेदन गर्दछु। आज यो श्रम अन्तर्राष्ट्रिय श्रम दिवसको उपलक्ष्यमा एउटा सानो टुक्का लिएर आएको छु। ईश्वरले दिएका यी हातहरू, ईश्वरले दिएका यी हातमा लागि, ईश्वरले दिएका यी हातहरू काममा लागिरहोस्, मानवीय सत्कर्म गर्दै श्रमिक भई बाँचिरहोस्, सत्कर्म गर्दै श्रमिक भई बाँचिरहोस्। अर्को टुक्का छ। श्रमको मूल्य देऊ सरकार,
सरकार विदेश म जादिन, श्रमको मूल्य देऊ सरकार विदेश म जादिन, आफ्नो माटो जोतेर राख्छु, आफ्नो माटो जोतेर राख्छु, भ्रष्टाचार गर्न जान्दिन। श्रमको मूल्य देऊ सरकार, आफ्नो माटो राख्छु, भ्रष्टाचार गर्न जान्दिन। हस्त धन्यवाद। निकै मनोहर, निकै मनोहर। श्रमको मूल्य देऊ सरकार। साँच्चै नै श्रमिकहरूले जो रक्त पसिना सिँचिन्छन् माटोमा, त्यसको मूल्य साँच्चै प्राप्त गरेका छन् त। यो गहिरो प्रश्न हो र साँच्चै मार्मिक प्रश्न पनि हो। यो प्रश्नमा रहेर आधारित भएर रचिएको यो टुक्काको लागि हामी आभारी छौँ, खुसी व्यक्त गर्दछौँ। अन्य पनि टुक्काहरू राखिदिनु हुन र शुभकामना पनि राखिदिनु हुन म निवेदन गरेँ। यति बेला रूपा रिसालज्यू जो हाम्रो संस्थापक सदस्य पनि हुनुहुन्छ, टुक्काको इतिहासकी सक्रिय सदस्य। टुक्का धेरै त छैन, अर्को टुक्का वैशाख घाम लाग्यो घमाइलो, वैशाखको दिन घाम लाग्यो घमाइलो, दाजु आउँदा गाउँघरको रमाइलो। घाम लाग्यो दाजु आउँदा गाउँघरको रमाइलो। अर्को टुक्का फर्की फर्की महामारीले छिमेक नाका हुँदै सीमा नागेछ। फर्की फर्की महामारीले छिमेकको नाका हुँदै सीमा नगाएछ। कस्तो दिन आयो हेर, महामारीले फेरि बेरी ल्याएछ। डाँडामा तातो हावाहुरी आयो, फुल फुल्ने डाँडामा तातो हावाहुरी आयो। कस्तो दिन रोगले हेर गालेर ल्यायो, कस्तो दिन हेर रोगले गालेर ल्यायो। फर्की मारीले कति रुहाएछ, सीमा नगाएछ। हस्त धन्यवाद। अत्यन्तै मनोहर मनोहर। साँच्चै नै टुक्का जन्मिएका छन् र सबैका हृदयमा वास गर्न सफल भएका छन् टुक्काका काव्य यात्राहरू, काव्यमालाहरू। यहाँलाई आभार व्यक्त गर्दछु। यति बेला भने म केही हाम्रा फेसबुकबाट हामीलाई प्रत्यक्ष निहालेर हामीलाई शुभकामना अर्पण गरिरहनुभएका र टुक्काको इतिहासलाई बुझ्न मन पराइरहनुभएका सर्जक स्रष्टाहरू हुनुहुन्छ। म यहाँहरू समक्ष पुग्न अनुमति यति बेला माग्दछु। रूपा रिसालज्यूप्रति आभार व्यक्त गर्दै म सर्जकहरूका र हामीलाई निहाल्ने सदस्यज्यूहरूका केही प्रतिक्रियाहरू लिन अनुमति माग्दछु। यति बेला मेघनाथ बन्धु हुनुहुन्छ, हामीलाई निहालेर साथ दिनुभएको छ, यहाँलाई भव्य स्वागत छ, नमन अर्पण गर्दछु। यो नयाँ कार्यक्रम रहेछ भन्नुहुन्छ, पक्कै पनि यो ऐतिहासिक कार्यक्रम हो, हाम्रो टुक्का यात्राको पहिलो श्रृङ्खला हो। यहाँको भव्य उपस्थितिका लागि हामी छौँ, गरिमामय उपस्थितिका लागि आभार व्यक्त गर्दछौँ र भव्य स्वागत गर्दछौँ। जगत थापा हुनुहुन्छ, हाम्रा टुक्का साहित्य परिवारकै, टुक्का साहित्यमा समाजकै सक्रिय सदस्य हुनुहुन्छ, यहाँलाई भव्य स्वागत छ। यहाँको अनलाइन कार्यक्रममा यहाँ जोडिनु भएको थियो, तर यहाँको डिभाइसले कनेक्सन हुन नसकेर बाहिर रहनु भएको छ, पुनः जोडिनु हुन म निवेदन गर्दछु। मिलन माझी हुनुहुन्छ, हाम्रो टुक्कालाई अझै धेरै मन पराउने, माया गर्ने र टुक्काकै सदस्य हुनुहुन्छ, सक्रिय सदस्य। टुक्का कविताको यो पहिलो ऐतिहासिक प्रत्यक्ष कार्यक्रम प्रसारण एकदमै सुन्दर ढङ्गले सम्पन्न भइरहेकोमा सबैलाई एकमुष्ट बधाई भन्नुहुन्छ। मिलन माझीज्यू हार्दिक आभार। हाम्रो टुक्का परिवारकै सक्रिय सदस्य हुनुहुन्छ, हृदयमा टुक्का बोकेर हिँड्नुहुन्छ, टुक्काको सम्वर्धन प्रवर्धनका लागि पाइलामा पाइला साथ दिइरहनु भएको छ। यहाँलाई भव्य स्वागत छ, नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। मेघनाथ बन्धु हामीलाई निहालिरहनु भएको छ र मिलन माझीज्यूको यो पहिलो
कार्यक्रम भनेर जो हामीलाई सबैलाई स्वागत गर्नुभएको छ, हामी पनि स्वागत गर्दछौँ। भव्य स्वागत छ सम्पूर्णमा। मेघनाथ बन्धुज्यूको यो टुक्का कविता भयो भएन छुट्याइदिनुहोस् भनेर सम्प्रेषण गर्नुभएको छ। यो सम्प्रेषणका लागि आभार व्यक्त गर्दछु। म यो टुक्का यहाँ राख्न अनुमति माग्दछु। यति बेला बजेट ल्याउन स्थिर गरी नगरी हतारो, बजेट ल्याउन स्थिर गरी नगरी हतारो, आएमा आप गएमा ढुक्क त्यो एक झटारो, आएमा आप गएमा ढुक्क त्यो एक झटारो। अक्षर गणनाहरू मिलेको छ, अन्त्यानुप्रास पनि मिलेको मलाई महसुस भएको छ। ट र त भन्ने दुईटा अक्षरहरू उच्चारणमा फरक परे तापनि अन्त्यानुप्रास पनि मिलेको छ। यसका नियमहरूमा पढेर यसलाई अगाडि बढ्नुहुन हामी यहाँलाई हार्दिक हार्दिक शुभकामना अर्पण गर्दछौँ। मेघनाथ बन्धुज्यू, साँच्चै नै टुक्कालाई यहाँले आफ्नो सिर्जना गरेर थप सृजनशील हातहरूलाई अगाडि बढ्न प्रेरणा हामीलाई पनि प्रदान गर्नुभएको छ। आभार व्यक्त गर्दछौँ। उषा केसी आदरणीय दिजु हुनुहुन्छ, खास गरी मुक्तकार हुनुहुन्छ, तर आज अब भने टुक्काकार भइसक्नु भएको छ। मिठा मिठा टुक्काहरू संरचना गर्नुहुन्छ, संस्थापक सदस्य पनि हुनुहुन्छ। यहाँलाई भव्य स्वागत छ, नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। स्वागत छ सबै आदरणीय साहित्यिक स्रष्टाहरूमा भन्नुहुन्छ। यहाँको स्वास्थ्य प्रतिकूलता रहँदा रहँदै पनि आजको कार्यक्रममा विशेष आफ्नो गरिमामय उपस्थिति जनाउनु भएको छ। यसका लागि आभार व्यक्त गर्दछु, भव्य स्वागत गर्दछु। अल नेपालको छोरो लेख्नुहुन्छ। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुहुन्छ। अल नेपालको छोरो एउटै छोरो, यहाँलाई भव्य स्वागत छ, नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। सबैमा हार्दिक नमन भन्नुहुन्छ उषा केसी आदरणीय दिजु। स्वास्थ्य प्रतिकूल छ यहाँको, शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। यति बेला कोरोनाको नयाँ भेरिएन्टले संसारभरि तबाही मचाइरहेको छ, हामीलाई भयावह स्थिति सृजना गरिरहेको छ। घरमै बसौँ, सुरक्षित रहौँ, अत्यन्त आवश्यक नभएसम्म घरबाट बाहिर ननिस्कौँ, अन्य मान्छेहरूको सम्पर्कमा नआउँ, आफू जोगियौँ र अरूलाई पनि जोगाउनका लागि आफू जिम्मेवार व्यक्ति, जिम्मेवार नागरिक बनौँ। यस विशेष प्रार्थना कामना गर्दै म अन्य सर्जकहरू हाम्रो साथमा हुनुहुन्छ, तर डिभाइस नट कनेक्टेड भनेको छ। जगत थापाज्यूलाई भव्य स्वागत गरेकी हुँ, तर जगत थापाज्यूको डिभाइसले काम नगरेको देखाएको छ। यहाँ म काम गरेको देखिने बित्तिकै यहाँलाई जोड्ने छु। यहाँलाई भव्य स्वागत छ, तर पनि जोडिन भने अप्सन देखाएको छैन। कृपया यसलाई पुनः प्रयास गर्नुहुन निवेदन गर्दछु, किनभने हाम्रो टुक्का साहित्य समाजका विशेष स्रष्टा हुनुहुन्छ, संस्थापक सदस्य हुनुहुन्छ। यहाँलाई जोड्न पाउनु हाम्रो लागि गर्वको कुरा हो। भव्य स्वागत गरेकी छु। जगत थापाज्यू, यहाँको डिभाइसले काम गरेको छैन, जोडिनका लागि पुनः प्रयास गर्नुहुनका लागि निवेदन गर्दछु। हाम्रो यस कार्यक्रमलाई विशेष साथ दिनुहुने सम्पूर्णमा हामी आभारी छौँ र आगामी दिनहरूमा निरन्तर साथ दिनुहुन पनि निवेदन गर्दछु। यति बेला म पुनः हाम्रो संस्थाका अध्यक्षज्यूलाई जोड्न अनुमति माग्दछु। यहाँ अन्य स्रष्टाज्यूहरू पनि जोडिनु पर्ने थियो, तर जोडिन सक्नु भएको छैन। म यहाँलाई निवेदन गर्दछु, हामी आजको 1 घण्टाको बसाइमा मात्र रहेका हौँ र 1 घण्टामा हामीले धेरैभन्दा धेरै टुक्काको बारेमा जानकारी दिन पर्ने हो। यसको लागि हामी प्रयासरत छौँ। म केही भनाइहरू राख्दै यहाँनिर ताराप्रसाद चापागाई जो टुक्काका प्रणेता हुनुहुन्छ, टुक्कालाई जन्माउनु भएको हो, यहाँलाई स्क्रिनमा राख्दै म केही वाक्यांशहरू राख्नेछु। यदि त्रुटि भएमा यहाँले सुधार गर्नुहुनेछ, हामीलाई अगाडि डोर्याउनको लागि मद्दतगार बन्नुहुनेछ, निवेदन गर्दछु। पुनः हार्दिक स्वागत गरे। हामीले टुक्काको परिचय सुनेका हौँ, हामीले टुक्काको उद्देश्य पनि जानेका हौँ। वास्तवमा 2077 सालको पौषको महिनाको 17 गते अथवा टोपी दिवसको विशेष दिनमा टोपीकै बारेमा रचना 2 लाइन कविताहरू रचना गरेर त्यसलाई टुक्का नामाकरण गरेर टुक्काको इतिहासलाई अगाडि बढाउने प्रणेता हुनुहुन्छ यहाँ। टुक्का वास्तवमा छोटो समयमा
थोरै स्थानमा पनि देख्न सकिने, पढ्न सकिने, आनन्द प्राप्त गर्न सकिने, थोरै लाइनहरूमा धेरै भावहरू बोकेर ती भावलाई हृदयमा गाँस्न सकिने, यस्तो भावलाई लिएर अगाडि बढ्नु भएको हो यहाँ। र अगाडि 700 सर्जकहरू जन्मिसक्नु भएको छ यहाँको दाबी छ। हामी पनि तिनै सर्जकहरूमध्ये एक सर्जक हौँ। हामीले आफूले आफूलाई त्यो स्थानमा उभिआएका छौँ। के हामी त्यो स्थानमा उभिन सफल भइसकेका छौँ या हामीले अझै धेरै सुधारहरू गर्नुपर्ने छ, यसलाई नियमलाई पढ्नुपर्ने छ। यसका बारेमा पुनः पनि केही वाक्यहरू राखिदिनु हुन म निवेदन गर्दछु। धन्यवाद बेहुन्स बहिनी। मलाई सुनिएको छ? यस, सुनिएको छ। यो टुक्का भर्खरै जन्मिएको नव साहित्यिक विधा हो। यसको लागि त हामीले धेरै मेहनत गर्नुपर्ने छ। यसलाई फलाउन फुलाउन मैले जानकारी पाए अनुसार यो टुक्का जन्माउनु भन्दा पहिला सम्भवतः आधा वर्ष 6-7 महिना निरन्तर यहाँले अनुसन्धान गर्नुभएको थियो। मान्छेहरूका मनमा टुक्काले के स्थान प्राप्त गर्नेछ, कसरी यसलाई नियमभित्र बाँध्ने होला र नियमहरूको फर्मेट कसरी तयार गर्ने होला, यो विषयमा यहाँले 6-7 महिना निरन्तर अनुसन्धान गरेर मात्रै टुक्का सिर्जना गरिएको हो। मेरो सुनाइमा आएको कुरा सत्य हो र अगाडि हामी सफल भएका छौँ या अझै हामीले केही सुधार गर्नुपर्ने छ, यो वाक्यलाई पनि जोडिदिनु हुन निवेदन गर्दछु यति बेला। यसको सुरुवातमा जति बेला चाहिँ लघु साहित्य एकदम छोटो, हामीले थोरै शब्दमा धेरै कुराहरू चाहिँ व्यक्त गर्नको लागि लघु साहित्यकै विकास गर्नु, खोज अनुसन्धान गर्नु पर्यो भन्ने हिसाबले चाहिँ सोच विचार आयो। त्यसपछि खोज्दै जाँदाखेरि सुरुमा चाहिँ हामीले अघि मैले भनिसकेँ, त्यो गीतमा चाहिँ प्रयोग भएको 2 लाइनमा चाहिँ छोटो मिठो तर धेरै भाव व्यक्त गर्ने कुराहरू चाहिँ त्यहाँ व्यक्त भएको देखेपछि अब यस्तै किसिमको केही गर्न सकिन्छ कि अलि यसलाई परिमार्जन केही गरेर भनेर चाहिँ यसको खोज अनुसन्धान भएको। अनि यो क्रममा सुरुमा 2 लाइनमा त्यो कुराहरू हेरियो। यसमा चाहिँ अब के चाहिँ अरूभन्दा फरक गर्नु पर्यो होइन। अब त्यो गीतकै सेम टु सेम सार्यो भने त कपी गऱ्यो भने अब त्यो कुनै पनि नयाँ चिजहरू भएन, नयाँ प्रयोग भएन भनेपछि प्रयोगवादी सोचले चाहिँ हामीले अलिकति नयाँ के गर्न सकिन्छ, अरू विधाहरूसँग अरू चिजसँग चाहिँ हामी के गर्दाखेरि चाहिँ हामी जुदिँदैन, सेम टु सेम हुँदैन भनेर यसको चाहिँ लामो समयसम्म चाहिँ नेटहरूमा विभिन्न साहित्यिक विधाहरूको बारेमा चाहिँ अध्ययन अनुसन्धानहरू भए। उनीहरूभन्दा चाहिँ हामी टोटल्ली फरक के कुरामा छौँ भनेर चाहिँ त्यसलाई हेरियो। यो गर्दाखेरि चाहिँ हामी टोटल्ली फरक थोरै कुरामा धेरै भावहरू व्यक्त गर्न सकिने थोरै शब्दमा भनेपछि यो ठिक छ भनेर चाहिँ हामीले अहिले नियम बनाएको हो। 5वटा नियम बनाएको छौँ। 5वटा नियम चाहिँ हामीले टुक्का सञ्चालक समिति थियो त्यति बेला, अहिले टुक्का साहित्य समाज भयो। टुक्का सञ्चालक समितिबाट चाहिँ हामीले यो 5वटा नियम बनाएर सुरुमा त मैले केही छलफलबाट स्टार्टिङमा चाहिँ नियमहरू निकालेको थिएँ। अनि त्यसलाई केही थोरै शब्दहरू चाहिँ परिमार्जन गरेर अहिले 5वटा नियमहरू बनाएको छौँ हामीले। त्यो 5वटा नियमहरूको आधारमा रहेर टुक्का चाहिँ लेखिरहेछौँ। यसलाई जहाँसम्म लाग्छ यो पूर्ण भएकै लागिरहेछ। अब हुन त समय सापेक्ष रूपमा केही यसमा त्रुटिहरू रहेछ भने, कमी कमजोरी रहेछ भने हामीले पछि यसको बारेमा कुनै छलफलबाट यो चिज चाहिँ यो भयो है भन्ने आयो भने त अब त्यसलाई हामीले परिमार्जन गर्छौँ। मलाई जहाँसम्म लाग्छ यो हामी चाहिँ पूर्ण रूपमा नै पूर्ण नियमहरू भनेर नै चलिरहेका छौँ। यहाँभन्दा थप्नुपर्ने अथवा घटाउनु पर्ने केही भए जस्तो मलाई लाग्दैन है। अब यो चाहिँ विभिन्न टुक्काकारहरू चाहिँ जोडिँदै हुनुहुन्छ, टुक्कालाई माया गर्ने साहित्यकार सर्जकहरू जोडिँदै हुनुहुन्छ। उहाँहरूबाट पनि केही सुझावहरू आउला। अहिलेसम्म चाहिँ जतिबाट चाहिँ प्रतिक्रियाहरू आयो यो नियम एकदमै ठिक छ, यसमै अडिग भएर लेख्नु भयो भने राम्रो छ भन्ने किसिमको प्रतिक्रिया आएको छ सबैबाट। अत्यन्तै 2 लाइनमा पूर्ण कविता बनाउनेछौँ।
हो, 2 लाइनमा पूर्ण कविता हामीले लेख्नुपर्छ। तर यसको अर्थ यो होइन कि हामी गजल पनि 2 लाइनमा पूर्ण भावहरू पोखिने विधा हो एउटा। तर गजलभन्दा हामी नितान्त फरक छौँ। हामीसँग रदिफहरू छैनन्, काफिया भनेर हामीले यसको नामाकरण गरेका छैनौँ। हामी अन्त्यानुप्रास भनेर नामाकरण गरिरहेका छौँ यति बेला। अन्त्यानुप्रासमा यहाँले भन्नुभयो पहिलो लाइनमा 22 अक्षरसम्म, धेरैमा 22 अक्षरसम्म राख्न सकिनेछ। यदि पहिलो लाइनमा 22 अक्षर छ भने दोस्रो लाइनमा पनि 22 अक्षरको भावहरू राख्नुपर्नेछ। उठान 22 अक्षरको पहिलो लाइनले उठान गरिएको कुरालाई समापन गर्ने, विश्राम दिने, त्यो भावलाई चोट दिने दोस्रो लाइनले गर्नुपर्ने हुन्छ। र पहिलो लाइन र दोस्रो लाइनको सम्बन्धमा अन्त्यको शब्द मात्रै अनुप्रास मिल्ने पर्छ। अन्य शब्दहरू, त्योभन्दा बाहेकका अन्य शब्दहरू अनुप्रास मिल्न गएमा यो गजलसँग मिल्ने हुन्छ, अन्य विधासँग मिल्ने हुन्छ। हामी यस्ता अन्य विधाहरूसँग मिल्ने रचना गरिरहेका छैनौँ। केवल टुक्का भनेर नयाँ विधा खोजी गरिरहेका छौँ, यसको अनुसन्धान गरेका छौँ र यसको स्थापित्वको लागि, यस्तो स्थापनाको लागि सङ्घर्ष गरिरहेका छौँ। सङ्घर्ष यति ठुलो सङ्घर्ष गरिरहेका छैनौँ, तर थोरै सङ्घर्षमा पनि धेरै स्रष्टाहरूको हृदय जित्न सफल बनेका छौँ भन्नुपर्छ। यहाँलाई कस्तो लाग्छ? पक्कै पनि मैले यहाँ पर्दा पछाडि राखेकी हुँ श्रीकृष्ण शर्मा आर्का, पोखराका स्रष्टा। हामीसँग जगत थापाज्यू जोडिनु भएको छ, तर डिभाइसमा यहाँको माइक र क्यामेरा नमिलेको हुँदा देखिन सफल हुनुभएको छैन। यहाँलाई भव्य स्वागत गरिरहेकी छु। तथापि यहाँले पुनः प्रयास गर्नुहुनेछ मलाई लागेको छ। हामी लगभग कार्यक्रमको निर्धारित समय को 20 मिनट हामी बाँकी छौँ, अझै यस 20 मिनटलाई जोड्नेछौँ। 20 मिनटमा धेरै कुराहरू यहाँसँग समक्ष हामीले राख्नेछौँ, साट्नेछौँ, यहाँहरूका भावनाहरू पनि समेट्नेछौँ। यति बेला मैले पुनः श्रीकृष्ण शर्माज्यूलाई स्क्रिनमा ल्याउन अनुमति मागे। यहाँका भावना, हामी कहाँ छौँ, यहाँको विचार के छ, विचारसहित केही टुक्का भए पनि पुनः राखिदिनु हुन निवेदन गर्दछु। पुनः स्वागत छ श्रीकृष्ण शर्माज्यू, पोखराका हाम्रा टुक्काकार ज्यूलाई। हस्, धन्यवाद ज्यू। फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा सायद 3 महिना अगाडि होला तारा सरसँग मेरो यही टुक्काकै सम्बन्धबाट भेटघाट भयो। त्यति बेला टुक्का जन्मिसकेको थियो र टुक्कालाई सैद्धान्तिक अवसरको खाँचो थियो। टुक्काको के कस्तो सैद्धान्तिक परिकल्पना हुने र यसलाई एउटा सैद्धान्तिक जग कसरी राख्ने भन्ने सम्बन्धमा छलफल भयो र त्यही अनुसार फेरि टुक्कालाई सैद्धान्तिक आधार दिनको लागि निरन्तर लागि पर्यो र टुक्का वास्तवमा के हो, कसरी लेख्ने, यसलाई अलिकति केही अब नियमहरू त थिए हामीसँग, तर त्यो नियमहरूलाई पनि केही परिष्कार गर्नुपर्ने अवस्था र यसको सैद्धान्तिक आधार, परिकल्पना, यसको उठान र यो कसरी साहित्यमा एउटा उपविधाको रूपमा कसरी स्थापित हुन सक्छ, यसका वास्तविक आधारहरू के हुन्, यसको लक्ष्य के हो र यो कसरी कुन आयाममा यसलाई परिभाषित गर्ने भन्ने सन्दर्भमा हाम्रो निकै दिन नै बहस चल्यो। हामी अनलाइन मार्फत कुराकानीहरूमा जुटिरह्यौँ र धेरै अनुसन्धान गरेर यसको सैद्धान्तिक खाका तयार पारियो र सायद फागुन 21 गते होला एउटा विशिष्ट पत्रिका हो, अश्विनी सर सम्पादक हुनुहुन्छ, साहित्य पोस्टमा हामीले टुक्का कसरी लेख्ने भनेर टुक्काको सैद्धान्तिक अवधारणा सहित यसलाई हामी साहित्यमा परिचित गराउने जमर्को गरेका हौँ र यसरी टुक्कालाई हामीले अगाडि बढाइयो। 2 लाइनको हुने अगाडि आइसकेको छ। आद्य लाइन हामी 5 अक्षरदेखि 22 अक्षरसम्म राख्न सक्ने, खास गरी मुक्त र छन्द दुवैलाई हामीले समेटेका छौँ र छन्द पनि प्राय जसो संस्कृतका, नेपालीका सबै छन्दहरू 5 देखि 22 अक्षर भित्रैमै प्राय समेटिन्छन्। त्यसैले हामीले यसलाई 5 देखि 22 अक्षरको अक्षर सीमामा पनि यसलाई अनुबन्ध गरेको म यहाँ जानकारी गराउन चाहन्छु र हामीले छन्दमा पनि धेरै टुक्काहरू रचना गरिसकेका छौँ र स्वच्छन्द पनि छन्। यसलाई हामीले धेरै काव्यात्मक गुणहरूमा सजाउन त अझै बाँकी नै छ। धेरै टुक्काकारहरू पनि जोडिनु भएको छ
र 2 लाइनको कविता आफैमा पूर्ण भनिसकेपछि धेरै व्यस्तताका बावजुद पनि एकैछिन समय निकालेर एकैछिन विश्राम हेट्ने, जस्तो उपन्यास पढ्न फुर्सद नहुनेले 20 मिनेटको कथा पढे जस्तै अब कथाबाट फेरि लघु कथातिर आइसकेको अवस्थामा कविता पनि अब महाकाव्य पढ्ने, पुराण लगाउने समय अहिलेको व्यस्त समाजलाई सायद अति गाह्रो पर्छ होला। त्यसैले टुक्का साहित्य जन्मियो। यो कविताको नयाँ उपविधा भएर यहाँसम्म आइपुगेको छ र यसले अब धेरै चरणहरू पार गर्न बाँकी नै छ। यसमा अझै मजबुत प्रयासहरू बाँकी नै छन्, ती पनि बिस्तारै बन्दै जालान् भन्ने हामी आशावादी बनौँ। र यति बेला म फेरि यहाँले भने जस्तै टुक्कालाई नै जोड्न चाहन्छु केही टुक्काहरू। नदी बनेर सललल बग्न चाहन्छु, नदी बनेर सललल बग्न चाहन्छु, तिमी समुद्र काखमा विलिन म बन्छु, तिमी समुद्र काखमा विलिन म बन्छु। एउटा छोटो टुक्का पनि छ, 5 अक्षरमा पूर्ण भएको छ। पग्लेर मासु आँखामा आँसु, आँखामा आँसु। यो 5 अक्षरको मात्रै थियो। र अर्को म फेरि वाचन गर्न चाहन्छु। मायामा ठुलो त्याग हुन्छ भन्थे, मायामा ठुलो त्याग हुन्छ भन्थे, अरूको दुःख आफूले सहन्थे, अरूको दुःख आफूले सहन्थे। बस धन्यवाद, यति नै राखेँ। अत्यन्तै मनोहर। यति बेला मैले आदरणीय दिजु रचना शर्मा जो टुक्कालाई साँच्चै हृदयमा बोकेर हिँडिराख्नु भएको छ, हाम्रै संस्थापक सदस्य हुनुहुन्छ ललितपुरबाट। यहाँलाई भव्य स्वागत छ, नमन अर्पण गर्दछु र यहाँलाई स्क्रिनमा जोडिरहेकी छु। रचना शर्मा आदरणीय दिजु, यहाँलाई भव्य स्वागत छ, नमन अर्पण गर्दछु। हाम्रो टुक्का इतिहासमा नयाँ पाटा यहाँ पनि हुनुहुन्छ, राम्रा टुक्का रचना गर्नुहुन्छ। यहाँलाई भव्य स्वागत गर्दै यहाँको समय सुरु भएको निवेदन गरे। टुक्काको लागि शुभकामना र यहाँका टुक्काको साथमा यहाँका शब्दहरू आओस्। नमस्कार छ मेरो सबैजनालाई। यहाँ स्वागत हजुर। हाम्रो टुक्का साहित्य समाज अध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यू लगायत अरू सबै सम्पूर्ण यहाँ स्क्रिनमा देखा नपर्नु भएका सम्पूर्ण टुक्का साहित्य समाजका साथीहरू, टुक्का अन्य टुक्काकार साथीहरू लगायत सम्पूर्ण टुक्कालाई माया गर्नुहुने साहित्यकार र अन्य सबैजनालाई मेरो चाहिँ हार्दिक नमस्कार छ। टुक्का साहित्य समाजलाई हामीले स्थापना गर्नको निम्ति हामीले छोटो समयमा नै अब निकै मेहनत गरेर आज हामीले पहिलोपल्ट यसरी लाइभ कार्यक्रम गर्ने एउटा गौरवपूर्ण काम गर्ने चाहिँ नि हामीले प्रयास गरिराखेका छौँ। यसमा तपाईहरु सामु हामीले चाहिँ यो कार्यक्रम मार्फत तपाईहरु सामु हामीले हाम्रा टुक्कालाई प्रस्तुत गरेर एउटा नयाँ कदम चालेर तपाईहरुको सामु हामी आउन पाउँदाखेरि निकै नै खुसी लागेको छ। म अलिकति व्यस्तताको बावजुद पनि यहाँ तपाईहरु माझ आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिनमा केही अब श्रमिक सम्बन्धी मजदुर सम्बन्धी नै केही टुक्काहरू लिएर प्रस्तुत भएकी छु। म त्यति धेरै लामो समय चाहिँ लिन चाहन्न। धेरै लामो कुरा नगरिकन म टुक्का प्रस्तुत गर्ने प्रयास गर्छु। वाचनमा चाहिँ मेरो अलिकति
अनुभव नभएकोले गर्दाखेरि वाचन अलि राम्रो नहुन पनि सक्छ। अलिकति मलाई चाहिँ अप्ठ्यारो परेको तपाईँहरूले बुझेर मलाई अब पछि राम्रोसँग प्रस्तुत गर्न सकौँला। अहिले पहिलोचोटि भएकोले गर्दाखेरि अलि मलाई अप्ठ्यारो महसुस भइरहेको छ। म टुक्कातिरै जान्छु। दाता सामु मजदुरका दुःख जसले देखाए, दाता सामु मजदुरका दुःख जसले देखाए, मजदुरका नाममा उनले नै डलर खाए। दाता सामु मजदुरका दुःख जसले देखाए, मजदुरका नाममा उनले नै डलर खाए। दोस्रो टुक्का, मजदुरका दुःख पीडा कतैबाट हेरिएन, मजदुरका दुःख पीडा कतैबाट हेरिएन, शुभकामनामै सीमित भयो केही फेरिएन, शुभकामनामै सीमित भयो केही फेरिएन। र अर्को टुक्का छ, परिश्रमी मजदुरका ती हातहरूलाई सलाम, परिश्रमी मजदुरका ती हातहरूलाई सलाम, श्रम शोषण गरी कमाउनेको धाकलाई जलाम, श्रम शोषण गरी कमाउनेको धाकलाई जलाम। र चौथो र अन्तिम, सलामी दिन्छु गर्बिलो, सलामी दिन्छु गर्बिलो ती हातहरूलाई, सलामी दिन्छु गर्बिलो ती हातहरूलाई, निर्माण गर्छन् सहेर ती लातहरूलाई, सलामी दिन्छु गर्बिलो ती हातहरूलाई, निर्माण गर्छन् सहेर ती लातहरूलाई। मैले अहिले यो मजदुर सम्बन्धी 4वटा टुक्का यहाँ प्रस्तुत गरेर चाहिँ अन्तमा सम्पूर्ण विश्वका सम्पूर्ण मजदुरहरू एक हौं र सम्पूर्ण मजदुरहरूलाई हार्दिक मजदुर दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। हार्दिक आभार आदरणीय दिजु। साँच्चै नै मजदुर दिवसको, श्रमिक दिवसको हामी विशेष अवसरमा छौँ। हामी टुक्काको इतिहासलाई यहाँ जोड्न गइरहेका छौँ, टुक्काको महिमालाई बुझाउन गइरहेका छौँ। यस विशेष ऐतिहासिक कार्यक्रममा जोडिएर आफ्ना टुक्काहरू वाचन गर्नुभयो, विशेष आभार व्यक्त गर्दै यति बेला पर्दा पछाडि राख्नेछु आदरणीय दिजुलाई। अब भने हाम्रा टुक्का साहित्य समाजलाई अगाडि निरन्तर जोडाउनु हुने आदरणीय सर्जकहरू हुनुहुन्छ, टुक्का इतिहासका संस्थापक सदस्यहरू हुनुहुन्छ। उहाँहरूले सिर्जना गरेका केही रचनाहरू म यहाँ राख्ने अनुमति माग्दछु। रचनाहरू उषा केसी शिलवाल ललितपुरबाट हुनुहुन्छ। उहाँको रचना यस प्रकार छ। मजदुर सधैँ डुबेर बस्छन् पसिना दानामा, आफ्नो दुःख सधैँ लेखेर राख्छन् मुटुका पानामा। यो पहिलो टुक्का थियो यहाँको आज श्रमिक दिवसको उपलक्ष्यमा रचना गरिएको। दोस्रो टुक्का, जीवनमा दुःखसँग मितेरी लाए, जीवनमा दुःखसँग मितेरी लाए, आशाहरू बोक्दै सुखको गीत गाए, जीवनमा दुःखसँग मितेरी लाए, आशाहरू बोक्दै सुखको गीत गाए। यो मनोहर टुक्का दोस्रो थियो। उषा केसी शिलवाल दिजुको ललितपुरदेखि हुनुहुन्छ, विशेष मुक्तकार हुनुहुन्छ, तर टुक्कालाई पनि आफ्नो हृदयमा बोकेर सृजनशील हातहरूलाई अगाडि बढाइरहनु भएको छ टुक्का रचनामा। जिउनको लागि हिजो मृगौला बन्दकी दिएको, जिउनको लागि हिजो मृगौला बन्दकी दिएको, त्यसैले सास फेर्न साहुको अनुमति लिएको। यी तिनैवटा टुक्काहरू श्रमिक दिवसका विशेष अवसरमा श्रमिकहरूमा समर्पित
टुक्काहरू सृजना गर्नुभएको थियो उषा केसी सिलवाल, जो टुक्का साहित्य समाजकी संस्थापक सदस्य हुनुहुन्छ। स्थापना कालदेखि निरन्तर लागि पर्नु भएको छ। त्यसै अर्को टुक्का छ, टुक्का साहित्य समाजकै संस्थापक सदस्य हुनुहुन्छ। यहाँको टुक्का यस प्रकार छ र हुनुहुन्छ नानी बाबा अधिकारी काठमाडौँदेखि। यहाँको टुक्का यसरी सुरु हुन्छ, जो श्रमिक दिवसकै अवसरमा रचना गरिएको हो। मजदुरको पसिना मोती जस्तै दाना, मजदुरको पसिना मोती जस्तै दाना, दिनरात दुःख गर्दा पनि छैन खाना, दिनरात दुःख गर्दा पनि छैन खाना। पहिलो टुक्का थियो यो। दोस्रो टुक्का, मजदुर बगाउँछन् पसिनाका धारा, मजदुर बगाउँछन् पसिनाका धारा, 5 तारेमा ठुला कुरा गर्छन् सरकार, 5 तारेमा ठुला कुरा गर्छन् सरकार। नानी बाबा अधिकारी काठमाडौँदेखि रचना गरेर सम्प्रेषण गर्नुभएको थियो। मनोहर श्रमिकहरूमा समर्पित यस टुक्का आभार व्यक्त गर्दछु यस टुक्कालाई आज वाचन गर्ने मौका प्रदान गर्नुभएकोमा। त्यस्तै अन्य केही टुक्काहरू पनि म जोड्ने यहाँनिर अनुमति माग्दछौँ। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यति बेलासम्म हामीलाई भरपूर साथ दिनुहुने सम्पूर्ण सर्जक, स्रष्टा र साँच्चै टुक्कालाई माया गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, संसारभरि छरिरहनुभएका नेपाली भाषी मानहरूलाई आभार व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि हामीलाई आफ्नो साथको निरन्तरता दिनुहुनेछ भन्ने विश्वास गर्दछु। आज पढ्न गएको श्रमिक दिवसको विशेष अवसरमा सबैमा शुभकामना अर्पण गर्दछु। श्रमिकहरूका रक्त पसिनाले साँच्चैको मूल्य प्राप्त गरोस् कामना गर्दछु। सपनीमा मात्र आउँछौ घरिघरि, सपनीमा मात्र आउँछौ घरिघरि, टाढा भए पनि छौ लाग्छ मेरै वरिपरि। नानी माया सुनवार हुनुहुन्छ, टुक्का साहित्य समाजकी उहाँ पनि संस्थापक हुनुहुन्छ एक, र टुक्कालाई रचना गर्न आफ्ना उन्नयन सृजनशील हातहरूलाई अगाडि बढाइरहनु भएको छ। आभार व्यक्त गर्दछौँ। यहाँका कलमी यात्राका लागि शुभकामना अर्पण गर्दछौँ। त्यस्तै छ, हामीलाई निरन्तर सुरुवातदेखि साथ दिनुहुने, हामीलाई अगाडि सल्लाह सुझाव दिएर परिष्कृत गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ शर्मिला श्रेष्ठज्यू। यहाँको पनि एउटा टुक्का लिएकी छु मैले। असल कर्म गरे झुक्नु पर्दैन भन्दै हिमाल हाँसेकी, असल कर्म गरे झुक्नु पर्दैन भन्दै हिमाल हाँसेकी, आफू रित्तिएर पनि सधैँ सागरसँग प्रीत गाँसेकी, आफू रित्तिएर पनि सधैँ सागरसँग प्रीत गाँसेकी। शर्मिला श्रेष्ठज्यूले रचना गर्नुभएको यस टुक्कालाई मैले यहाँ राख्ने जमर्को गरेँ। मेरो टुक्का वाचन प्रति न्याय पुग्यो पुगेन मलाई थाहा छैन। हामी भर्खर बामे सर्दैछौँ, तथापि हामीले धेरै सर्जकहरू टुक्कालाई आफ्नो हृदयमा लिएर अगाडि बढ्ने साहित्य प्रेमी मनहरू प्राप्त गरेका छौँ। उहाँको हृदयमा बस्न सफल भएका छौँ, हाम्रो लागि गौरवको कुरा हो। शर्मिला श्रेष्ठज्यू हुनुहुन्थ्यो टुक्कालाई निरन्तर अगाडि बढ्न प्रेरणा प्रदान गर्ने संस्थापक पनि हुनुहुन्छ र निरन्तर सुझावद्वारा हामीलाई परिष्कृत गर्न आफ्नो अनवरत समय प्रदान गर्नुभएको छ। आभारी छौँ यहाँको टुक्काका लागि, यहाँको गरिमामय उपस्थितिका लागि पनि, हामीलाई निरन्तर शुभ आशीर्वचनले अगाडि बढ्न प्रेरणा दिनुभएको छ, यसका लागि पनि। त्यस्तै धनु शर्मा हुनुहुन्छ। हिजो राति सपनीमा देखेकी थिएँ सानो, थर्किएर गयौ तिमी खोज्न कता जानु, थर्किएर गयौ तिमी खोज्न कता जानु। धनु शर्मा हुनुहुन्थ्यो टुक्का इतिहासकी, यहाँ पनि एकजना सक्रिय सदस्य हुनुहुन्छ, संस्थापक हुनुहुन्छ। यहाँलाई भव्य स्वागत तथा नमन अर्पण गर्दछु। शुभकामना यहाँका कलमी यात्राहरूको लागि। टुक्कासँग सधैँ यहाँको यात्रा हातेमालो अझै दरिलो बलियो भन्दै जाओस् कामना गर्दछु। त्यस्तै छ, चिरञ्जीवी ढकालज्यूद्वारा रचित अर्को टुक्का। घर लथालिङ्ग छ काट्छौ छिमेकीका कुरा, घर लथालिङ्ग छ काट्छौ छिमेकीका कुरा, सधैँ यस्तै काम गरेर काट दिन पुरा, सधैँ यस्तै काम गरेर काट दिन पुरा। चिरञ्जीवी ढकालज्यू उहाँ पनि
टुक्का साहित्य समाजकै संस्थापक हुनुहुन्छ। सुरुवाती दिनदेखि आफ्ना कलमहरू टुक्कामा जोडिरहनु भएको छ। हामी आभारी छौँ, यहाँका कलमी यात्राका लागि शुभकामना अर्पण गर्दछौँ। त्यस्तै शरद प्रधानाङ्ग हुनुहुन्छ, यहाँको टुक्का प्राप्त गरेकी छु। पुछिएको सिन्दुर धेरै नै भयो महँगो, पुछिएको सिन्दुर धेरै नै भयो महँगो, चोट कसरी सहूँ छातीभित्रको गरुङ्गो। यहाँको टुक्का थियो। यहाँलाई कलमी यात्राका लागि हार्दिक शुभकामना अर्पण गर्दछु। निरन्तर यहाँसँग टुक्काको हातेमालो दरिलो बलियो बन्दै जाओस्, शुभकामना अर्पण गर्दछु। यति टुक्काहरू मैले यहाँ राखेँ। हामी लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। म आफ्नै एउटा टुक्का यहाँ राख्ने अनुमति माग्दछु। श्रमिक ती सडकमा जोतिँदै गए, श्रमिक ती सडकमा जोतिँदै गए, तब जनताका जीवन सुखी भए। श्रमिक ती सडकमा जोतिँदै गए, तब जनताका जीवन सुखी भए। यो मेरो एउटा टुक्का थियो। दोस्रो टुक्का यस प्रकार छ। माटोसँग नाता मेरो आमा जस्तै रहेको, माटोसँग नाता मेरो आमा जस्तै रहेको, देख्न आँखा लोभी बने आमा खुसी भएको, देख्न आँखा लोभी बने आमा खुसी भएको। यिनी दुईटा टुक्काहरूका साथमा आजको यस कार्यक्रमलाई मैले अन्त्य गर्ने, बिट मार्ने यहाँहरूसँग अनुमति माग्दछु। यसका संस्थापक ताराप्रसाद चापागाई हाम्रै साथमा हुनुहुन्छ र पोखरादेखि निरन्तर हामीलाई साथ दिनुहुने संस्थापकका हुनुहुन्छ श्रीकृष्ण शर्माज्यू। यसलाई जन्माउने ताराप्रसाद चापागाईज्यू र साथ दिने श्रीकृष्ण शर्मा दुवैजनालाई म स्क्रिनमा जोड्दछु। केही थप यसमा राख्नुपर्ने आफ्ना भावनाहरू भए राखेर हामी कार्यक्रमको बिट मार्ने अनुमति यहाँहरूसँग माग्दछु। के छ? धन्यवाद बेहुन्स बहिनी, फेरि पनि जोडिदिनु भएकोमा। ऐतिहासिक लाइभ कार्यक्रम एकदम राम्रो भएको महसुस गरेको छु। अब अन्तमा एउटा म आज मजदुर दिवस, अन्तर्राष्ट्रिय मजदुर दिवसको एउटा टुक्का वाचन गरेर बाहिरिन चाहन्छु। सधैँ दुःख मजदुरलाई थाप्लो माथि भारी, सधैँ दुःख मजदुरलाई थाप्लो माथि भारी, गरी खान नदिने यो कस्तो आयो महामारी, गरी खान नदिने यो कस्तो आयो महामारी। धन्यवाद। जय टुक्का, जय साहित्य। अत्यन्तै आभारी। साँच्चै गरी खान नदिने कोरोनाले हामीलाई सबैलाई भयावह स्थितिमा राखेको छ। संसार कहरमा डुबेको छ। कहरदेखि माथि उठ्ने प्रयत्नरत धेरै वैज्ञानिकहरू, धेरै स्वास्थ्य कर्मीहरू लागि परेका छन्। तथापि यो लागि पर्ने सफलता मिलोस् भनेर कामना हामी गरिरहेका छौँ। धेरै यसबाट प्रताडित भएर आफ्नो जीवन बाँच्नका लागि सङ्घर्षरत हुनुहुन्छ। सबैमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोरोनाको कहरदेखि बाहिर निस्किएर सुखी स्वस्थपूर्ण जीवन यापन गर्नुहुनेछ भन्ने विश्वास गर्दछु। यसका लागि प्रार्थना कामना गर्दछु। श्रीकृष्ण शर्माज्यू, आफ्ना केही भनाइहरू राख्नु छ भने राखेर हामी कार्यक्रमको बिट मार्ने अन्तिम चरणमा छौँ। फेरि पनि धन्यवाद आदरणीय दिदीज्यूलाई, पुनः जोडिदिनु भयो। र अब भने अन्तिममा फेरि पनि जाँदा जाँदै आजको यस श्रमिक दिवसमा संसारभरका सम्पूर्ण मजदुरहरूले कागजका पानामा होइन व्यवहारमा स्वतन्त्रता पाउन्, उनीहरूका अधिकारहरू सुरक्षित बनुन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र जति पनि टुक्का साहित्यमा अझै जोडिन छुट्नु भएको छ, अब ढिलो नगर्नुहोस्। टुक्का साहित्यको रेल छुटिसकेको छ। यहाँहरूले टिकट काट्नुहोस् टुक्का साहित्यमा, र टुक्का साहित्यमा आफ्ना भावनाका तरङ्गहरू को छाल ल्याउनुहोस् भनेर आह्वान गर्न चाहन्छु। किनभने पछि हजुरहरू ढिलो गरेकोमा पछुताउनु हुनेछ। त्यो पश्चाताप यहाँलाई नपरोस्, म अहिले नै बिन्ती गर्न चाहन्छु। र यो ऐतिहासिक जुन आजको लाइभ कार्यक्रम छ निकै नै मिठो, सान्दर्भिक र हाम्रो आदरणीय दिज्यू कार्यक्रम सञ्चालनको निकै अनुभव छ। निकै राम्रो, सभ्य र भव्य साथ सुसम्पन्न हुन लागेको मा खुसी पनि लागेको छ। र जाँदा जाँदै दुईवटा प्रगतिवादी श्रमिक दिवसको अवसरमा दुईवटा प्रगतिवादी टुक्काहरू वाचन गर्न चाहन्छु। मजदुरका नाउँमा चलखेल भयो,
मजदुरका नाउँमा चलखेल भयो, डलर घुमेर साहुकै गोजीमा गयो, डलर घुमेर साहुकै गोजीमा गयो। मेरो आजको अब अन्तिम टुक्का यस्तो छ। श्रमिकका ताता आँसुले पोल्नेछ, श्रमिकका ताता आँसुले पोल्नेछ, अब छाती छिड्ने गोलीले बोल्नेछ, अब छाती छिड्ने गोलीले बोल्नेछ। हस्, धन्यवाद, नमस्कार। हामीलाई जति पनि दर्शकहरूले फेसबुक लाइभबाट र स्ट्रिम यार्डबाट हेरेर प्रत्यक्ष अप्रत्यक्ष साथ दिनुभयो। टुक्काका हाम्रो संस्थापक सम्पूर्ण सदस्यहरू एवं टुक्कामा जोडिनु भएका हाम्रा लगभग 1700 मेम्बरहरू सदस्यहरू र यो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष लाइभ कार्यक्रम सकिएपछि पनि पेजबाट हेरेर हामीलाई शुभकामना दिने र हामीलाई केही मार्गनिर्देशन गर्ने सम्पूर्णहरूमा फेरि पनि नमन अभिवादन टक्राउँदै बिदा हुन्छु। जय टुक्का, जय साहित्य, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय टुक्का, आभार आभार, अत्यन्तै मनोहर। आभारी छौँ हामी श्रीकृष्ण शर्माज्यू प्रति। यति बेला वास्तवमा हामीले ऐतिहासिक यस कार्यक्रमलाई बनाउन प्रयास गरेका थियौँ। कस्तो भयो प्रतिक्रिया दिनुहुन सबैमा निवेदन गर्दछु। हाम्रो टुक्काको संरचनालाई माया गर्नुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दछु। प्रकाश पाण्डे प्यारा भाइ हुनुहुन्छ, म केही प्रतिक्रियाहरू लिएर अगाडि बढ्ने अनुमति यहाँहरूसँग माग्दछु। नवीन यात्री हुनुहुन्छ, निकै सुन्दर प्रस्तुति भन्नुहुन्छ, हार्दिक आभार व्यक्त गर्दछु, यहाँलाई भव्य स्वागत गर्दछु। कार्यक्रममा र टुक्कामा आफ्ना कलमहरू जोड्नको लागि निवेदन पनि गर्दछु। टुक्कामा कलम जोडौँ, साहित्यमा छाप छोडौँ, हाम्रो मूल मर्म हो, मूल नारा हो। यस नारालाई बोकेर हामी अगाडि बढिरहेका छौँ। सुन्दर प्रसाद रिजाल आदरणीय दाजु विराटनगरदेखि हामीलाई आशीर्वचन प्रदान गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, यहाँलाई भव्य स्वागत छ, नमन अर्पण गर्दछु। रचना शर्मा प्रतीक्षा हुनुहुन्छ, हाम्रै सदस्य हुनुहुन्छ, संस्थापक सदस्य, यहाँलाई भव्य स्वागत छ। यहाँले आफ्नो रचना वाचन गरेर हाम्रो पर्दा पछाडि रहनु भएको छ। प्रकाश पाण्डे आमाको छातीमा टेकी टेकी आएपछि, काटेर दुःख सीमा छिमेकी आएपछि भनेर लेख्नुहुन्छ। अनुप्रास मिलेको छ, तर टुक्काको अन्त्यानुप्रास भने अलिकति फरक पार्नुपर्ने हुन्छ। प्यारा भाइ प्रकाश पाण्डे अमेरिकामा रहेर नेपाली भाषा साहित्यको सेवा गर्नुहुन्छ, हामी गर्व गर्छौँ। वाचनमा यतिकै अब्बल हुनुहुन्छ, सृजनामा तुरुन्त सृजना गर्न सक्ने क्षमता राख्नुहुन्छ, आँसु कवित्वको क्षमता राख्नुहुन्छ, यहाँलाई भव्य स्वागत छ। टुक्कामा पनि यहाँका सृजनाहरू अगाडि बढुन्, हामी कामना प्रार्थना गर्दछौँ। टुक्कासँग यहाँको बलियो हातेमालो अगाडि बढोस्। टीका सुदेश निरौला आदरणीय दिजु हुनुहुन्छ, उज्यालो मनकी उज्यालो धनी हुनुहुन्छ, हृदयकी विशाल आमा समान हृदयकी विशाल हुनुहुन्छ, उज्यालो मनकी अध्यक्ष हुनुहुन्छ। शालीन व्यक्तित्व, मुक्तकार, नाटककार, छन्दकवि, कति नाम दिए पनि अपुरो अधुरो जस्तै लाग्छ। यहाँलाई प्राप्त गर्दा कार्यक्रममा यहाँको गरिमामय उपस्थिति देखेर आभार व्यक्त गर्दछु, हृदय गदगद भएको निवेदन गर्दछु। यहाँलाई भव्य स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु। स्वीकार गर्नुहोला, हामीलाई आशीर्वचन प्रदान गर्न नबिर्सनुहोला, यति निवेदन गरे। आदरणीय टीका सुदेश निरौला आदरणीय दिजु, हामीसँग यति बेलासम्म साथ दिएर आफ्नो अमूल्य समय योगदान गर्नुहुने सम्पूर्णमा म आभार व्यक्त गर्दै आजको कार्यक्रम बिट मार्ने अनुमति यहाँनिर माग्दछु। सम्पूर्णमा भोलिका दिनमा पनि हामीलाई यसै गरी साथ दिनुहोला र टुक्कामा आफ्ना कलमहरू जोड्नका लागि हामीसँग जोडिनुहोला। हाम्रो टुक्का काव्य भन्ने पेज छ भने नेपाली टुक्का साहित्य भन्ने पेज छ, टुक्का काव्य भन्ने हाम्रो फेसबुक आइडी छ र टुक्का साहित्य समाज भन्ने फेसबुक पब्लिक समूह छ, ग्रुप छ। तिनैवटै टुक्काका हाम्रा फेसबुकसँग सम्बन्धित पेज र ग्रुपहरूमा जोडिएर टुक्कामा रचना गर्ने आफ्ना सृजनशील हातहरूलाई जोड्नुहोला निवेदन गर्दै आजको कार्यक्रम बिट मार्ने यहाँहरूसँग अनुमति माग्दछु। कार्यक्रम कस्तो भयो प्रतिक्रिया दिनुहोला। हामीलाई अगाडि बढ्न प्रेरणा दिनुहुने सम्पूर्णमा आभार, हार्दिक नमन। जय टुक्का, जय साहित्य।